एभ्रिवान नमस्ते मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई मेथी मटर मलाईको रेसिपी लिएर आएको छु। त्यो चाहिँ हामीले प्राय गरी रेस्टुरेन्टमा खाने गर्छौं। आज हामी आफै घरमा बनाएर खाउँ न हैन। त्यो घरमा पनि खाँदा एकदम मिठो हुन्छ। बनाउनुस् जाडो महिनामा फेरि थरी थरीको सागहरू आउँछ है, जुन साग खाँदा पनि एकदम मिठो हुन्छ। त्यसमा पनि मेथी साग त मलाई असाध्यै मिठो लाग्छ। मलाई यो मेथीको साग बनाएर देखाउन मन लाग्यो तपाईहरुलाई। र यो फेरि हेल्दी पनि हो, सबैलाई राम्रो गर्छ मेथी सागले। र त्यसैले गर्दाखेरि आज मैले यो मेथी मटर मलाईको रेसिपी लिएर आएको हो। र मैले चाहिँ यसरी एक मुठा यो मेथीको साग लिएको छु। र मेथीको सागलाई चाहिँ मैले यो सबै यो पात मात्रै निकालेको छु, किनकि डाँठ एकदम लामो लामो छ, यो छिप्पेको हुन्छ, यो पाक्दैन राम्रोसँग, पकाउँदा पनि राम्रो पनि देखिँदैन, पाक्दा पनि पाक्दैन त्यति साह्रो। त्यसैले गर्दा मैले पात यो टिपेर चाहिँ यसलाई मैले पखालेर पानीले पखालेर मसिनो गरी काटिओरी मैले यहाँ राखेको छु। यसरी पखालेर काटेर मसिनो गरेर काटेर राख्दाखेरि चाहिँ यो मेरो कप अनुसारले 2 कप यो भएको छ। अब हिट अन गरौँ र हिटलाई मैले मिडियममा राखेको छु र यो पकाउन सुरु गरौँ। यसमा सबैभन्दा पहिला हामी तेल राखौँ। अन्दाजले यसो 3 टेबल चम्चा जति राखिदिउँ। आफूहरू तपाईहरु कतिको तेल खानुहुन्छ त्यो अनुसारले राख्नु होला। मैले चाहिँ 3 चम्चा जति राखेको छु। 3 चम्चा भन्दा टेबल चम्चा हो। 3 टेबल चम्चा चाहिँ मैले यसमा तेल राखेको छु। अब यसमा म यो धेरै तातो गर्नु पर्दैन हामीले तेललाई। यसमा चाहिँ म अब जिरा राख्छु। यो चाहिँ मैले सानो चम्चाले 1 चम्चा जिरा लिएको छु। अनि एउटा सानो टुक्रा मैले यो दालचिनी लिएको छु। 2टा ल्वाङ लिएको छु। 2टा सुकमेल लिएको छु। यसलाई चाहिँ हामीले एकछिन यो यसो चलाऊ। यो जिरा राख्दाखेरि हामीले मेथी राख्दा धेरै डढाउनु हुँदैन। जुन हामीलाई चाहिँ यसको रियल स्मेल जुन चाहिएको छ त्यो चाहिँ खैरो खैरो हुँदैखेरि नै आउने हो। त्यो कालो पारेर डढायो भने यसको स्मेल सबै जान्छ। र अब यसमा मैले 2टा तेजपात पनि लिएको छु, यो पनि राखिदिउँ। र यो चाहिँ मैले प्याज लिएको चाहिँ यो एकदम ठुलो खाले प्याज हो। यो त्यसको आधा चाहिँ मैले मसिनो काटेर लिएको छु। अब यो राखिदिउँ यसमा। र यो प्याजलाई चाहिँ हामीले डढाएर फ्राई गर्ने होइन। यसलाई चाहिँ अलिकति पिङ्क कलर भएपछि चाहिँ अनि यसमा हामीले मसलाहरू राख्नुपर्ने हुन्छ। यो चाहिँ मैले यो सागमा चाहिँ ग्रेभी बनाउनको लागि यो सुरुमा मैले प्याजहरू पकाउन लागेको हो। हिटलाई चाहिँ मिडियममै राख्नु होला। यो मेथी मटर मलाई चाहिँ असाध्यै मिठो हुन्छ। सधैँ त हामी अब साग प्राय गरी घरमा पकाएर खान्छौँ नै, तर यसरी कहिलेकाहीँ यसरी पकाएर खाँदा पनि एकदम मिठो हुन्छ। खाने गर्नुहोस्, कहिलेकाहीँ यो खाँदा साह्रै मिठो लाग्छ। अब यो प्याज यस्तो पिङ्क कलर हल्का ब्राउन कलर हुँदैछ। अब हामीले चाहिँ यसलाई हिट अलिकति लो गरिदिनु पर्छ। यसलाई मिडियम टु लोमा राखौँ। र त्यसपछि म यसमा मसला राख्न गइरहेको छु। यो सानो चम्चाले आधा चम्चा बेसार लिएको छु। र ठुलो चम्चाले 1 चम्चा मैले यो जिरा धनियाको पाउडर लिएको छु। र सानो चम्चाले आधा चम्चा यो हट चिल्ली पाउडर लिएको छु। र ठुलो चम्चाले 1 चम्चा यो रेड चिल्ली पाउडर लिएको छु। र त्यसपछि सानो चम्चाले 1 चम्चा गरम मसला लिएको छु। यो सबै हामीले यसमा राखिदिउँ। अब र मैले यसमा 1 ठुलो चम्चा अदुवा पनि लिएको छु। 1 ठुलो चम्चा लसुन लिएको छु। यो पनि यसमै राखिदिउँ। यसलाई राम्रोसँग फ्राई गरौँ। मसला चाहिँ यो पाउडर मसलाहरू छिट्टै डढ्ने भएको हुनाले यसमा चाहिँ हामीले अलिअलि पानी राख्दै
यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यसमा हामीले थोरै 2-3 चम्चा जस्तो पानी राखिदिउँ र यसलाई चलाउँ। अब यसमा फेरि 2-3 चम्चा जति पानी राखौँ। अब यो मसलाबाट पनि तेल निस्किँदै गइसक्यो र यो मसला हाम्रो चाहिँ तयार भयो। अब यसमा मैले हाफ कप टमेटो प्युरी लिएको छु। तपाईहरुसँग टमेटो प्युरी छैन भने अब ठुलो खाले टमाटर छ भने एउटा टमाटर पिस्नु भए पनि हुन्छ र सानो छ भने दुईटा पिस्नु होला र यसमा हाल्दिउँ यो पनि। अब यो टमाटर राखेर पनि यसलाई हामीले भुट्नुपर्छ र यो टमाटर र मसला बोल्दाखेरि पनि फेरि तेल निस्किनुपर्छ अनि त्यसपछि हाम्रो यो मसला तयार भएको हुन्छ। यसलाई चाहिँ हामीले एकछिन छोपेर पकाउँ मसलालाई। यो खुले राख्यो भने चाहिँ यो फेरि सबै यसको छिटा बाहिर आउँछ। यो छोपेर फेरि बिचमा चाहिँ हामीले खोल्दै हेर्नु पनि पर्छ र यो राम्रोसँग मसला हाम्रो फ्राई भइसकेको छ। यो मसलाले तेल छोडिसक्यो। अब यसमा हामीले चाहिँ केराउ राख्नुपर्छ। अब अहिले जाडोको सिजनको केराउ पनि एकदम मिठो हुन्छ। मैले चाहिँ यसमा राख्नको लागि चाहिँ हाफ कप केराउ लिएको छु। यो पनि यसमा राखिदिउँ। केराउ चाहिँ पहिला हामीले पकाउनु पर्छ। यो साग राख्नुभन्दा पहिला चाहिँ केराउलाई पकाउने। अब यसमा नुन पनि राखिदिउँ। तपाईले लिनुभएको साग कति छ त्यो अनुसारले नै स्वाद अनुसारको नुन राख्नुपर्छ र नुन राखौँ। अब यसलाई चलाउँ। यसलाई चाहिँ हामीले यो 1 कप पानी राखेर चाहिँ अब हामीले चाहिँ यसलाई 4-5 मिनेटसम्मलाई पकाउँ। हामीले यो मटर पकाएको पनि 5 मिनेट भइसक्यो। अब यसलाई खोलेर हेरौँ। अब यसमा म खोर्सानी हालिदिन्छु। यो दुईटा यो धेरै पिरो त छैन यो हरियो खोर्सानी। यसमा राखिदिएको छु दुईटालाई काटेर र यसमा म कसुरी मेथी पनि राखिदिन्छु। हुन त मेथीको साग हो त्यही पनि यो म कसुरी मेथी राख्दैछु। यसले चाहिँ एकदमै स्वाद बढाउँछ योले चाहिँ यो कसुरी मेथीले र मैले त्यसैले यो एक ठुलो चम्चाले चाहिँ 1 चम्चा हालेको र यसमा अब म यो क्रिम हाल्दैछु। तपाईहरुसँग क्रिम बजारको क्रिम छैन भने घरमा भएको जुन हामीले दुधको तर निकाल्छौँ तर पनि भनिन्छ छाली पनि भनिन्छ हैन त्यो चाहिँ तपाईले यसमा हाल्नु भए पनि हुन्छ। यो मैले चाहिँ हाफ कप लिएको छु। यो यसमा राखिदिउँ र यसलाई यसरी चलाउँ राम्रोसँग। यो क्रिम राखेपछि चाहिँ हाम्रो यो मसलाको रङ अलिकति लाइट कलरको हुन्छ। अब यसमा हामीले साग राखिदिउँ। यो काटेर राखेको मेथीको सागलाई यसमा राखिदिउँ। यसलाई फेरि हामीले चाहिँ मिडियम टु हिटमै राखेको छौँ अहिलेसम्म। त्यही हिटमा नै अब फेरि हामीले यसलाई 3-4 मिनेट पकाउनु पर्ने हुन्छ र यसलाई छोपेर पकाउँ। अब र मैले यो पकाएको पनि 5 मिनेट भइसक्यो। अब यसो चलाएर हेर्नु यसलाई हामीले। अब तपाईलाई यो यसको ग्रेभी कतिको पातलो मनपर्छ। अब यो यतिकै तपाईलाई ठिक लाग्छ भने निकाल्नु भयो हुन्छ र अझै बाक्लो राख्न चाहनुहुन्छ भने एकछिन फेरि पकाउनु पर्ने हुन्छ। म यसलाई चाहिँ अब मिडियम हिटमा 2 मिनेट पकाउँछु फेरि। र यो पकाएको 2 मिनेट भइसक्यो। अब यो ग्रेभी यतिको भएको छ। अब तपाईहरुलाई यो ग्रेभी अझै नै धेरै भएको जस्तो लाग्यो भने चाहिँ फेरि अझै पकाउनुहोस्। मेरो लागि चाहिँ यो पुगिसक्यो यो ग्रेभी। अब यसमा म अलिकति धनियाको पात पनि राखिदिन्छु। यो मैले एउटा रातो खोर्सानी पनि लिएको छु काटेर राखेको छु। यो चाहिँ पछि म गार्निसिङको लागि राख्छु।
हेर्नुहोस् त यो मेथी मटर मलाई पनि कस्तो राम्रो भइसकेको छ यो त एकदम राइससँग रोटी परोठा नान जेसँग खाए पनि एकदमै मिठो हुन्छ यो। अब यसलाई चाहिँ म यसमा डिस आउट गर्छु र पहिला चाहिँ म हिटलाई अफ गर्छु। र मैले यो मेथी मटर मलाई पनि तयार गरेर राखिसकेँ। हेर्नु कस्तो राम्रो भएको छ। यसलाई चाहिँ म राइससँग खान्छु, तर तपाईँहरूलाई राइस रोटी नान परोठा जेसँग खानु मन लाग्छ खानुभयो भने हुन्छ। एकदम मिठो हुन्छ यो। र अलिकति म यसरी अब खाएर देखाउँछु। यस्तो मजाको भएको छ यो, अझै खानु मन लाग्यो मलाई त। एकदम मिठो भएको छ। तपाईहरुलाई मेरो रेसिपी मन पर्यो भने मलाई लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर अर्को नयाँ रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।